नमस्कार, तपाईँहरू हुनुहुन्छ सङ्कल्प नेपाल टेलिभिजनमा। सङ्कल्प नेपाल टेलिभिजनको कथा काठमाडौँमा यतिखेर हुनुहुन्छ नायक हजुर, खलनायक पनि हुनुहुन्छ, भर्सटाइल एक्टर हुनुहुन्छ हजुर। उहाँ हुनुहुन्छ सुरेन्द्र श्रेष्ठ। हजुर, सुरेन्द्र श्रेष्ठले नेपाली तथा नेपाल भाषाका चलचित्रहरूमा अभिनय गरेको झन्डै लगभग एक दशक पुगिसकेको अवस्था रहेको छ। मध्यपुर नगरपालिका वडा नम्बर 4 यानि मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 4 डाठु टोलमा जन्मी हुर्केका सुरेन्द्र श्रेष्ठ हजुर, पिता सूर्यमान श्रेष्ठ र माता सूर्यमाया श्रेष्ठको ज्येष्ठ सुपुत्र हुनुहुन्छ र सानैदेखि केही गर्ने उत्साह र उमङ्गका साथ लाग्दै आउनुभएका नायक हुनुहुन्छ सुरेन्द्र श्रेष्ठ। सानैदेखि एउटा कला र कलाकारिता हजुर, मध्यपुर ठिमी नगरपालिका यसै पनि मूर्त र अमूर्त कला र कलाकारिताको लागि उत्कृष्ट नगर, आज सर्वोत्कृष्ट नगर हो र यो नगरमा हुने विभिन्न जात्रा पर्व मूर्त अमूर्त कला र कलाकारिताबाट चाहिँ उहाँ कलाकार बन्नुभएको हो सुरेन्द्र श्रेष्ठ। हजुर, सुरेन्द्र श्रेष्ठको कला यात्रा नेपाली भाषाका चलचित्रहरूबाट भएको थियो भने र पछिल्लो समय यतिखेर उहाँले नेपाल भाषाका म्युजिक भिडियो र नेपाल भाषाका चलचित्रहरूबाट उहाँ आफ्नो फिल्मी करियरलाई अगाडि बढाउनु भएको छ। उहाँलाई प्रारम्भको दिनमा निकै नै कठिन यसकारण भयो, उहाँको चाहना भनेको नायक बन्ने हो, तर जहाँ जता पनि लगानी गर्नुपर्ने विभिन्न कारणहरू सम्झौता गर्नुपर्ने भएको कारणले गर्दाखेरि उहाँले चाहिँ नचाहेर पनि खलनायकमा स्वीकार गर्नु पर्यो। खलनायक भएर उहाँले अभिनय गर्नुभयो नेपाली भाषाका चलचित्रहरू र नेपाल भाषाका च्वाफु लगायतका निकै नै राम्रा चलचित्रहरूमा उहाँले अभिनय गर्नुभएको छ। धेरै चलचित्रमा उहाँले खलनायक भएर अभिनय गर्नुभएको छ। खलनायकमा एउटा दमपूर्ण अभिनय गर्न सफल कलाकारको रूपमा उहाँ देखिनु भएको छ र खलनायकबाट उहाँ यतिखेर नायक पनि बनिसक्नु भएको छ। हजुर, खलनायकबाट नायक बने कलाकारको कोटीमा नायक सुरेन्द्र श्रेष्ठ पनि देखिएको छ। पछिल्लो लटमा नायक सुरेन्द्र श्रेष्ठ हजुर, उहाँ खलनायकबाट नायकमा एकदम दमदार अभिनय गर्न सफल कलाकारको रूपमा मानिन्छ सुरेन्द्र श्रेष्ठलाई। हजुर, उहाँले पछिल्लो समय पवन भेटरन निर्देशक, युगिन निर्देशक, पवन जोशीद्वारा निर्देशित दागबत्ती र खुसी मैले पाएँ जस्ता म्युजिक भिडियोमा उहाँले दमदार अभिनय गर्नुभएको छ। त्यो पनि नायकको अभिनय गर्नुभएको छ, निकै राम्रो अभिनय गर्नुभएको छ। हजुर, उहाँको अभिनय कलामा स्वाभाविकता रहेको छ, स्वाभाविकता नै सुरेन्द्र श्रेष्ठको विशेषता हो। हजुर, उहाँ हुनुहुन्छ नायक मात्र होइन खलनायक, यो भूमिकामा देखिनुहुन्छ उहाँ खलनायकको रोलमा हुनुहुन्छ, उहाँ हो सुरेन्द्र श्रेष्ठ। हजुर, सुरेन्द्र श्रेष्ठको अब आगामी चलचित्रको नाम हो नेपाली कथानक चलचित्र कान्छी रहेको छ। कान्छीमा उहाँलाई पनि नायक होइन खलनायकको भूमिकामा अफर आएको छ। त्यसै कारण उहाँले लामो दाढी पालेर उहाँले कन्टिन्यू नबिगार्ने हैसियतमा लागिरहनु भएको छ। हजुर, उहाँ हुनुहुन्छ नायकमा जमे पनि यतिखेर खलनायकमा फेरि प्रस्तुत हुँदैछ नेपाली कथानक चलचित्र कान्छीमा। हजुर, बेग्लै स्टाइलका व्यक्तित्व हुनुहुन्छ सुरेन्द्र श्रेष्ठ। हजुर, सुरेन्द्र श्रेष्ठले चाहिँ मध्यपुर ठिमी नगरपालिकाको शान र गौरवतालाई एकदम अगाडि बढाउने कार्यमा अग्रपङ्क्तिमा हुनुहुन्छ कला र कलाकारिताको माध्यमबाट। र विशेष गरेर सुरेन्द्र श्रेष्ठको कला र कलाकारिताको अलावा उहाँ राम्रो क्यामेरा पर्सन पनि हुनुहुन्छ र उहाँले खोपर टेलिभिजन लगायतका विभिन्न टेलिभिजन च्यानलमा पनि राम्रो क्यामेराम्यान भएर कार्य गरिसक्नु भएको अनुभव छ भने उहाँको अझ ठुलो विशेषता भनेको पकवान हो। घर परिवार समाज थोल छर छिमेकमा हुने विभिन्न भोज भत्तेरमा उहाँले मजाले मिठो पकाउनुहुन्छ र पकाउने कलामा पकवान कलामा उहाँ नम्बर 1 पनि हुनुहुन्छ र पकवान कला उहाँको सौख पनि हो। र कसै कहीँ कतै प्रोग्राम भयो भने सुरेन्द्र श्रेष्ठले पकाएको खानेकुरा भोज भत्तेरमा सुरेन्द्र श्रेष्ठ खाने पकाएको पकवान भनेपछि साह्रै मिठो हुने गरेको धेरैको भनाइ रहेको छ। हजुर, उहाँ हुनुहुन्छ सुरेन्द्र श्रेष्ठ, नायक खलनायक भर्सटाइल
कलाकार हुनुहुन्छ, बहुमुखी प्रतिभाका कलाकार, धनी कलाकार हुनुहुन्छ सुरेन्द्र श्रेष्ठ। हजुर, उहाँका अभिनयका दृश्यहरू यो हो, विभिन्न चलचित्रहरूका यी दृश्यबाट उहाँले प्रुभ गरेको छ उहाँ नायक मात्र होइन खलनायकमा छ, अझ दमदार रोलमा रोल गर्न सक्ने कलाकारको रूपमा सुरेन्द्र श्रेष्ठलाई लिने गरेको छ। हजुर, उहाँ हुनुहुन्छ नायक तथा खलनायक, बहुमुखी प्रतिभाका धनी कलाकार सुरेन्द्र श्रेष्ठ। हजुर, उहाँले पाएमा नेपाली, नेपाल भाषाका अरू भाषा भाषीका चलचित्रमा पनि अभिनय गर्ने उहाँको चाहना रहेको छ। उहाँ आफै पनि एउटा ऐतिहासिक चलचित्र निर्माण गर्ने कसरतमा हुनुहुन्छ र उहाँ आफै पनि एउटा देश चिनाउने, नेपाल चिनाउने चलचित्र निर्माण गर्ने उहाँको सोच रहेको छ। कला र कलाकारिता भनेपछि निकै नै भुटुक्क हुने कलाकार हुनुहुन्छ सुरेन्द्र श्रेष्ठ। हजुर, मध्यपुरको शान र गौरव हो सुरेन्द्र श्रेष्ठ। हजुर, उहाँको कला र कलाकारिताले साँच्चै भन्ने हो भने मध्यपुरलाई चिनाएको छ। मध्यपुर यसै पनि कला र कलाकारिताको नगरी हो र त्यो नगरीमा पछिल्लो युवा पुस्तामा सुरेन्द्र श्रेष्ठ नायक भएर आउनुभएको छ। नायक मात्र होइन खलनायक भएर देखिनु भएको छ। हजुर, उहाँ हुनुहुन्छ सुरेन्द्र श्रेष्ठ। नायक कलाकार सुरेन्द्र कथा तपाईँलाई सुनाइरहेको छु। हजुर, उहाँ हुनुहुन्छ सुरेन्द्र श्रेष्ठ कथा। काठमाडौँमा धेरैको सपना छ कलाकार बन्ने, सबैको नगरीमा यसमा लाग्न असाध्यै गाह्रो छ, तर ती कठिन कुराहरूलाई पनि भोगेर भोग्दै अगाडि बढ्दै आउनुभएको नायक हो, कलाकार हो सुरेन्द्र श्रेष्ठ। हजुर, उहाँको चाहना हो नेपाल भाषामा मात्र नभएकन नेपाली भाषा मात्र नभएन विभिन्न भाषा भाषीमा अभिनय गर्ने उहाँको सोख र चाहना हो। र उहाँले सुटिङको क्रममा काठमाडौँ उपत्यका मात्र नभइकन हिमाल पारेको जिल्ला मनाङ मुस्ताङसम्म पनि निकै नै दरलाग्दो कठिनाइहरू सङ्घर्षहरू झेलेर उहाँले च्वापु भएमा अभिनय गर्नुभएको छ। च्वापु भए नेपाल भाषाको र नेपाली भाषाको चलचित्रको इतिहासमा एउटा गौरवशाली चलचित्र हो र उहाँले बेग्लै अभिनय गर्न सफल कलाकारको रूपमा हुनुहुन्छ र देखिएको दृश्यमा उहाँ देखिनुहुन्छ एकदम क्रुद्ध रूपमा नायिकालाई दुःख दिने रोलमा उहाँ हुनुहुन्छ र यो रोलमा स्वाभाविक हो, फिल्म भनेको हुनुको नहुनु र नहुनुको नै फिल्म हो, हुनुको नहुनु भन्ने नै चलचित्र हो। चलचित्रमा जस्तो वास्तविक जीवन हुन सक्दैन र कतिपय चलचित्रको कथा चाहिँ वास्तविक जीवन हुने गर्दछ, त्यसलाई संयोग मात्र मान्न सकिन्छ र धेरै चलचित्रहरूमा विशेष गरेर हुनुको नहुने नै हुने गर्दछ। र यस क्रममा चलचित्रमा अभिनय गर्ने कला भनेको सजिलो कुरा होइन, अभिनयमा धेरै रङहरू हुन्छ, नौ रङ हुन्छ, नौ कला चाहिँ जान्न सक्यो भने कला र कलाकारिता जान्न सकिन्छ र त्यो नौरङ्गी कला र कलाकारितामा सुरेन्द्र श्रेष्ठको दखल रहेको छ। नायक होस्, खलनायक होस्, क्यारेक्टर रोलमा होस्, हरेक रोलमा उनको चाहिँ दखलपना रहेको छ। त्यसकारण त कला र कलाकारितामा यति धेरै सङ्घर्षका बावजुद पनि जम्दै जम्दै दसौँ वर्ष पुगिसकेको अवस्था रहेको छ। मध्यपुर ठिमी नगरपालिकामा हुने बिस्केट जात्रा लगायत विभिन्न जात्रामा हुने जात्रा मात्रामा उहाँले सहभागिता जनाएर आफ्नो कला र कलाकारितालाई देखाउँदै आउनुभएका सुरेन्द्र श्रेष्ठ यतिखेर नेपाल भाषा र नेपाली चलचित्रमा राम्रो अभिनय गरेर बहुमुखी प्रतिभा देखाउने कार्यमा उहाँ तल्लीन हुनुहुन्छ। उहाँको कला र कलाकारिताले सगर छोस्, सगर चुमोस् संकल्प नेपाल टेलिभिजनको यही शुभकामना, यही बधाई अनि शुभकामना व्यक्त गर्दछौँ।